एकछिन उयो निकाल दिउँ सर एक क्रम चाहिँ बाल दिनु पर्छ हैन अहिले अहिले बाल्ने त भएन शहीद जवान अमर रहे अमर रहे अमर रहे भारत माता के जय भारत माता के जय भारत माता के जय वंदे मातरम वंदे मातरम वंदे मातरम वंदे मातरम वंदे मातरम वंदे मातरम नमस्कार दर्शकवृन्द आज हामी तिन्धारे मा छौँ र तिन्धारी स्थित जो यहाँ पार्क छ पार्कमा जो छ आज विशेष गरेर यहाँनिर श्रद्धाञ्जली कार्यक्रम भइरहेको छ र पुरा देश नै आज शोकमा डुबेको छ है र त्यसै शोकमा जो डुबेको कारणले गर्दामा आज हाम्रो फेरि यहाँनिर हाम्रो हिल्समा जो दार्जिलिङको जुन चाहिँ यो तिन्धारी क्षेत्र छ तिन्धारी क्षेत्रको जो प्रत्येक यहाँको मानिसहरूले आज श्रद्धाञ्जली कार्यक्रम गरिरहेको छ भनेदेखि यहाँनिर हामीसँग पुलिस प्रशासन पनि आउनुभएको थियो उहाँहरूले पनि श्रद्धाञ्जली दिइसकेको छ है र हामीसँग पुलिस अधिकारी हुनुहुन्छ र उहाँसँग हामी बातचित गर्नेछौँ है र नमस्कार सर है हजुरलाई स्वागत छ है सर है जस्तो प्रकारले आज पुरा देश नै शोकमा डुबिरहेको छ है र हजुरहरूले आज यसरी आएर यस्तो श्रद्धाञ्जली दिँदाखेरि है एकदम अब राम्रो लागिरहेको छ है र त्यस विषय लिएर हजुरले के भन्नुहुन्छ सबैलाई यहाँनिर थाहा भएको कुरा आज तपाईँहरूले यहाँनिर जुन चाहिँ शोक सभाको कार्यक्रम गर्नुभयो त्यसमा हामीलाई पनि निमन्त्रणा गर्नुभएकोमा हामी पनि धेरै आफैलाई अब भाग्य गर्वित मान्छौँ र हामी खासै हामीलाई निमन्त्रणा नभए पनि हामी आउनु हाम्रो कर्तव्य हो र सबैलाई थाहा भएकै कुरो हो र पुलवामा जुन प्रकारको हाम्रो माने कायरपूर्वक हाम्रो जवानहरूमाथि निर्दयपूर्वक जुन चाहिँ हमला भएर आज हाम्रो 40 भन्दा बेसी जवानहरूले प्राणको आहुति दिएको छ यति बेला पुरा देश नै अहिले सबै नै अहिले खपमा हुनुहुन्छ सबै नै सबैतिर तपाईँहरूले टिभी च्यानलतिर नै हेर्नुहुँदैछ सबै नै अहिले यति बेला शोकमा डुबेको छ र सबैले नै अब जसले पनि गर्यो यो पाकिस्तानै भनौँ सिधै भन्नु भनेदेखि पाकिस्तानै भनौँ पाकिस्तानमाथि छिटो बदला लिएर यसको खुनको बदला खुन भन्दछ र यसलाई पनि अब हाम्रो पनि अब देशको गण्यमान्य व्यक्तिहरूले यसको बदला छिटोभन्दा छिटो बदला लिने उहाँहरूले आश्वासन दिनुभएछ र हामी पनि एकदम निश्चय उहाँहरूले यसको खुनको बदला खुन लिनुहुन्छ भने हामी पनि पुरा भरोसामा छौँ यसको मतलब यो होइन कि हामी पनि हामी सबैजना हाम्रो देशवासी यति बेला आएर अतिरिक्त आतुर बन्नु हुँदैन हामीले नि कतिवटा रणनीति बनाउनुपर्छ हामीले जित्ने खेला खेल्नुपर्छ अलिकति टाइम लिएर भने हामीले अलिकति समय लिएर भने हामीले जितेर दुश्मनको हामीले खुनको बदला खुन लिएको हुनुपर्छ र यति बेला सबै देशवासी नै शोकमा परेको छ र त्यो खुनको बदला खुन जुन चाहिँ नारा छ हाम्रो पहाडबाट पनि त्यही गुन्जिरहेछ आज र हामी पनि जेसुको भयो भने हामी पनि एउटा टोपी डिपार्टमेन्टको मान्छे हो आज हामीलाई पनि हाम्रो रगरगमा हामीलाई पनि लागिरहेको छ र तर बेसी आतुर बन्नु हुँदैन यो खुनको बदला खुन निश्चय हुनेछ यति बेला हाम्रो सबै देशवासीहरू अराजनैतिक हिसाबले नै मैदानमा ओर्लिएका छन् र यसको लागि आतुर नगरेर अलिकति रणनीति बनाएर दुश्मनमाथि प्रहार गरेर विजय हासिल गर्न सकोस् भन्ने म भगवान्प्रति प्रार्थना राख्दछु धेरै धेरै धन्यवाद छ सर हजुरलाई र उहाँले जस्तो प्रकारले जानकारी राखेको छ कि कुनै पनि कार्य गर्नुको लागि सोच्नुपर्छ रणनीति बनाउनु पऱ्यो दुश्मनलाई जित्नु हो भनेदेखि हामीले रणनीति लिनै पर्छ बनाउनै पर्छ रणनीति बिना त हामीले कुनै कार्य यो युद्धहरू हामी जित्नु सक्दैन र यसलाई एकदम आतुरी नगरेर यसलाई एकदम राम्रोसँगले प्लान गरेर नै बरु एक महिना लागोस् दुई महिना लागोस् तर जित्ने प्लान गरेर नै यसलाई हामीले फतेह गर्नुपर्छ र जुन चाहिँ बदला लिनु छ हामीले त्यो बदला लिनुपर्छ भन्ने उहाँले यो यहाँबाट जानकारी राखिसकेपछि हामी यहाँको जो तिन्धारेवासीको व्यक्तिहरूसँग पनि हामी उहाँको पनि विचार हामी जान्नेछौँ र उहाँहरूसँग हामी बातचित गरेर हजुरहरूको समक्ष उहाँहरूको विचार राख्नेछौँ दर्शकवृन्द हामीसँग यहाँ तिन्धारेवासी हुनुहुन्छ है र उहाँसँग हामी बातचित गर्नेछौँ र हजुरलाई स्वागत छ र हजुरले कस्तो खालको प्रतिक्रिया गर्नु चाहनुहुन्छ किन पुरा देश शोकमा डुबिरहेको छ यति बेला है 40 जवान त त्यति नै बेला एकदम शहीद भयो भनेदेखि फेरि हामीले सुन्नुमा आएको छ कि अहिले 50 जस्तो पुगिसकेको छ है र यस विषय लिएर हजुरले कस्तो प्रकारको प्रतिक्रिया गर्न चाहनुहुन्छ एउटा देशवासीको हिसाबले
सर्वप्रथम सम्पूर्ण हाम्रा जनता जनजनलाई म यहाँबाट एकदमै धन्यवाद दिन्छु। साथसाथै सबभन्दा मेन कुरा के एसटिपीको हाम्रा तपाईँहरू कहाँबाट आएर भए पनि यस्तो हेर्नुहोस् अहिले कस्तो पानी आउँला जस्तो भइरहेको छ, तपाईँले सबै छोडेर पनि आउनु भयो नि, यसको लागि पनि हजुरहरूलाई एकदम हामी तिनीहरूको जनताको तर्फबाट मुरीमुरी धन्यवाद दिन्छु है। जुन प्रकारको अस्ति 14 तारिकको जुन केस भयो, अब हेर्नुहोस् सम्पूर्ण सारा देश भ्यालेन्टाइन्समा एकदमै मग्न भएको बेलामा जुन प्रकारको त्यो आतङ्की हमला भयो नि, यसको लागि त हामी मात्रै नभएर सम्पूर्ण जनता नै एउटा एकदम आक्रोश हो। एकदमै यो घटना त एकदमै निन्दनीय घटना हो नि त। हामी यसको लागि चाहिँ हामी सम्पूर्ण तिन्धारावासी चाहिँ एकदमै घोर विरोध गर्दछौँ। साँच्चै नै सहितको हातमा रोएको छ भने साँच्चै नै हो। हेर्नुहोस् आजको वातावरण पनि हेर्नुहोस् एकदमै, अब हामीले यहाँ श्रद्धाञ्जली दिँदैछौँ। हावा पानी त हुरी बतास आउँला जस्तो भयो, यस्तै प्रकारले हामी पनि हावा बतास हुडी सहित हामी पनि लागि परेर ती सहितहरूमध्ये जुन प्रकारको अत्याचार भएको छ नि, यसको चाहिँ हामी अवश्य नै यसको चाहिँ बदला लिनै पर्छ भन्ने म यहाँबाट तिन्धारेको जनताबाट एकदमै ठोक्वा गर्दै हजुरहरू सबैलाई पनि यो म यही निवेदन गर्दछु कि भोलिको दिनमा हामी यहाँ मात्रै होइन सबै जग्गामा हाम्रो दार्जिलिङ कालिम्पोङ सबै जग्गाको हाम्रो जनताहरूले यस्तै प्रकारको श्रद्धाञ्जली होस् या जेसुको होस् निक्लेर चाहिँ सडकमा ओलेर यी सहितहरूमाथि जुन प्रकारको अत्याचार भएको छ नि, त्यो अत्याचारको बदला चाहिँ हामी बोलेर हुन्छ या के गरेर हुन्छ लिनै पर्छ भन्ने म आह्वान गर्दै हजुरहरूलाई पनि म मुरीमुरी धन्यवाद दिँदैछु। धन्यवाद, धेरै धेरै धन्यवाद सर। जनता यसरी आक्रोशित भएको छ किनभनेदेखि हामीलाई ठुलो चोट पुऱ्याएको छ है, अनि विश्वासघात भएको छ, हामीमाथि पिठबाट के अरे छुरा घोप्ने काम भएको छ है, हामीलाई धोकाधडी गरेर हामीलाई चोट लगाउने काम भएको छ है, र त्यसै कारणले गर्दा पनि जनता आक्रोशमा छ। र अब हामीले यो देख्नु छ कि यसलाई जसो सरकारले कहिलेसम्ममा जनतालाई इन्साफ दिलाउने हो, देशलाई इन्साफ दिलाउने हो, किनभने इन्साफ त दिलाउनै पर्नेछ, किनभनेदेखि यो जो छ एकपल्ट मात्र होइन घरिघरि नै भइरहेको छ, हाम्रो देशमाथि प्रहार भइरहेको छ, हाम्रो जवानमाथि प्रहार भइरहेको छ, र यो प्रहार अब एकदमै जडबाट नै उखालेर फ्याँक्नुपर्छ, र जडबाट उखालेर यसलाई घरिघरि यस्तो प्रकारको कार्यहरू नहोस् भन्ने हामी पनि यहाँबाट अपिल गर्न चाहन्छौँ सरकारलाई, साथै हाम्रो देशको जति पनि ओहदामा बस्नुभएको छ उहाँहरूलाई। र दर्शकवृन्द, यति बेला हामी तिन्धारेमा छौँ र तिन्धारेमा आज जसो जो यहाँनिर प्रकट गर्ने आज यहाँनिर दिन थियो उहाँहरूको है, र त्यस कारणले गर्दा हामी यहाँ यसरी आइसकेका छौँ भनेदेखि दर्शकवृन्द, यति बेला हामी हजुरहरूलाई सिधा प्रसारण गरिरहेका छौँ तिन्धारेबाट। त हेर्दै गर्नुहोस् हाम्रो टेलिभिजन खरसाङ।